मैले प्याट अहिले हामी काठमाडौँ क्षेत्र नम्बर एक को शान्तिनगर को खरिबोट नेरी छौँ। अहिले यहाँ हुनुहुन्छ नेकपा एमालेका प्रतिनिधि सभा उम्मेदवार किरण पौडेल। आजको यस रातो पार्टीको संवादमा स्वागत छ। धन्यवाद। अहिलेसम्म घर दैलो कार्यक्रमहरू कहाँ कहाँ गर्नुभयो, कसरी गरिरहनु भएको छ? हाम्रो निर्वाचन क्षेत्र नम्बर एकमा चारवटा वडाहरू छन्, 29, 31, 10 र 11। सबैतिर हामी मिलाएर गर्नुपर्नेछ र अहिले हामी 31 नम्बर अन्तर्गत शङ्खमूल, नयाँ बानेश्वर, पुरानो बानेश्वर, त्यसै गरी शान्तिनगर, हामी विभिन्न ठाउँहरू विभिन्न बुथको आधारमा गराएका छौँ। यो वडामा रहेका 11 बुथहरूमध्ये हरेक दिन एउटा बुथ सक्ने गरी हामीले प्लान बनाइरहेको छौँ र सँगसँगै अब म चाहिँ प्रतिनिधि सभाको पनि उम्मेदवार भएको हुँदा यो वडा बाहेक अरू वडामा पनि ध्यान दिनुपर्छ। प्रत्येक दिन एउटा बुथ हामीले भ्याउने गरी, बिहान एउटा, बेलुका अर्को भ्याउने गरी त्यसरी हिँडिरहेका छौँ। चुनावी मत परिणाम आफ्नो पक्षमा पार्नको लागि चुनावी प्रचार प्रसार र गतिविधिलाई कसरी लग्नु भएको छ? चुनावी परिणाम हाम्रो पक्षमा ल्याउनको निम्ति हामीले चाहेर हुने कुरा होइन, मतदाताले चाहने विषय हो, जनताले चाहने विषय हो। यो पटकको निर्वाचनमा हाम्रो निम्ति हाम्रो पक्षमा परिणाम ल्याउनु भनेको उहाँहरूको पक्षमा परिणाम ल्याउनु हो भन्ने उहाँहरूको बुझाइ छ। म निर्वाचित भएर गइसके पछाडि सदनमा गएर मैले उठाउने आवाज त्यो मेरो मात्रै आवाज होइन, यहाँ रहेका सारा युवा पुस्ताहरूको आवाज हुनेछ। त्यसले गर्दा मेरो निम्ति अथवा हाम्रो निम्ति यहाँको जनताहरू स्वयं अभियानमा लाग्नु भएको छ, युवाहरू स्वयं अभियानमा लाग्नु भएको छ। हामी चाहिँ मात्र उहाँहरूलाई प्रतिबद्धता दिलाउने र विश्वास दिलाउने मात्रै काममा व्यस्त। जस्तो अब यो क्षेत्रको घर दैलो पनि गर्नुभयो, मतदातालाई पनि भेट्नुभयो, खास समस्या के रहेछन् खास यो क्षेत्रको? यस्तो छ, मुख्य कुरा एउटा एक्सेस टु अपर्च्युनिटी भन्छ, एउटा आफ्नो वरिपरि रहेको पहुँच र अवसर जति छन् त्यहाँसम्म उहाँहरू पुग्न नसकेको एउटा अवस्था छ। जस्तो सिंहदरबार यहीँ छ, राष्ट्र ब्याङ्क यहीँ छ, धेरै ठुला ठुला निजी तथा सरकारी गैर सरकारी सबै सङ्घ संस्थाहरू यहाँ छन्। तर त्यहाँबाट यहाँका जनताको निम्ति अथवा युवाको निम्ति छुट्याइएको जे जति नीति कार्यक्रम बजेट जति छन् त्यसमा उहाँहरूको पहुँच पुग्न सकेको छैन। आफ्नै सिंहदरबारकै आँगनमा रहेका जनताले सिंहदरबारबाट वितरित त्यो अरबौँ रकमको जुन अनुदानका विषयहरू छन्, त्यहाँ स्वरोजगार कोषका कुराहरू छन्, युवा उद्यमशीलता विकास र सिप विकासका कार्यक्रमहरू छन्, त्यो लगायतका धेरै क्षेत्रमा उहाँहरूले आजसम्म त्यहाँबाट विमुख हुनु परेको छ। एउटा कुरा त्यो अवसरबाट विमुख भइरहेको एउटा अवस्था छ भने अर्को मुख्य गरी प्राविधिक तथा स्थानीय समस्याको रूपमा देखिरहेको समस्या चाहिँ विशेष गरी यहाँ खानेपानीको मुख्य समस्या छ। कुनै बस्तीमा निर्बाध रूपमा पानी आइरहेको छ भने कुनै ठाउँमा पानीको धारा खोल्दा हावा मात्रै आउने, नियमित रूपमा पानी नआउने, पहुँचवालाहरूको बस्तीमा पानी आउने, पहुँच नभएको बस्तीमा पानी नपुग्ने नियमित रूपमा, त्यो समस्याहरू यहाँ देखिरहेको छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। मतदातामा यो पानीको समस्या रहेछ, मतदातामा हामी जाँदा लगभग हामीसँग आएको फिडब्याकको आधारमा 60% भन्दा बढी गुनासो पानीको नै बढी आउने गर्छ। त्यसै गरी के भन्नुहुन्छ उहाँले, कसरी त्यो पानीको व्यवस्था गरिरहनु भएको छ अहिलेसम्म? आजसम्म त यस्तो छ, अनि वैकल्पिक उपाय भनेको एउटा ट्याङ्कर छ धेरै, अनि जे जति आउँछ त्यसैले खपत गर्ने, त्यसैले पुर्याउने छ। त्यो नहुँदा ट्याङ्कर अतिरिक्त पैसा तिरेर पानी खानुपर्ने अवस्था छ आजको दिनमा यो ठाउँमा, धेरै ठाउँमा छ समस्या। तपाईँले त्यसको लागि के योजनाहरू बनाउनु भएको छ? योजनाहरू पहिलो कुरा जुन वितरण प्रणाली छ केयुकेएलको, त्यो वितरण प्रणालीमै गएर हामीले दबाब दिने हो मुख्य कुरा। त्यो वितरणलाई न्यायोचित प्रभावकारी ढङ्गले अगाडि बढाउने एउटा कुरा हो। अर्को सँगसँगै मेलम्चीको पानी वितरण गर्ने कुरालाई छिटो त्यसलाई परिणाममुखी बनाउनको निम्ति आफ्नो एउटा सङ्घीय सदनको हैसियतले, एक्लै बोल्ने होइन कि मेरो बोलीमा सिङ्गो सदनको ध्यान आकर्षण गराउने गरी त्यो किसिमको उच्च तहको पहलकदमी हामीले गर्नेछौँ। त्यो मलाई लाग्छ त्यो त्यति गरिसके पछाडि यो चाहिँ एउटा प्राथमिकताको विषयमा बन्छ र त्यसले अलिक तीव्र गतिमा त्यो सम्पन्न हुने दिशातर्फ अघि बढ्छ। र त्यो बाहेकका अन्य सब्सिडिटीहरू मुख्य गरी पानीको वितरणमा न्यायोचित रूपमा छैन, वैज्ञानिक र व्यवहारिक छैन, त्यसलाई वैज्ञानिक व्यवहारिक र न्यायोचित बनाउनको निम्ति हामीले विशेष योजना तय गरेको छौँ, त्यो हिसाबले हामी अघि बढ्छौँ। जस्तो अब तपाईँकै प्रतिस्पर्धी नेपाली काङ्ग्रेसको प्रकाशमान श्रेष्ठ हुनुहुन्छ, जो 3 पटक पनि निर्वाचित भइसक्नु भएको छ, उहाँको पक्षमा फेरि गठबन्धन पनि थपिएको छ, तपाईँहरूको पार्टी पनि फेरि विभाजित पनि भएको छ, यस्तो अवस्थामा तपाईँलाई
चुनाव जित्न त धेरै चुनौतीपूर्ण नै छ नि यस्तो छ कि काठमाडौँमा बानेश्वर निर्वाचन क्षेत्र नम्बर एकमा आएर पार्टीको कुरा नगरौँ यहाँको जनताहरूले पार्टी हेरेर भन्दा पनि व्यक्ति हेरेर उहाँहरूको इतिहास विगत वर्तमान र भविष्य हेरेर भोट दिनुहुन्छ कि यहाँ हामी आज उम्मेदवार एमालेको होला सूर्य चिन्ह लिएर आएको होला तर मतदाताहरूले हाम्रो विगत हेर्नुहुन्छ वर्तमान हेर्नुहुन्छ र भोलिको भविष्य हेर्नुहुन्छ त्यसैले गर्दा प्रकाश मानजीको प्रतिस्पर्धी म होइन उहाँको प्रतिस्पर्धी उहाँ नै हो उहाँको विगत कस्तो रह्यो कस्तो बनाउनु भयो वर्तमानमा के गर्दै हुनुहुन्छ र उहाँबाट भविष्यमा यहाँको जनताले पाउने सम्भावना के छ पन्ध्र वर्षमा के पाउनु भयो आज के पाउँदैछन् र भोलि के पाउनेवाला छन् भन्ने कुरा यहाँको मतदाताहरूले बुझिसक्नु भएको छ त्यसले गर्दा उहाँको प्रतिस्पर्धी कोही हो भने त्यो उहाँ नै हो हाम्रो प्रतिस्पर्धी कोही छ भने हामी नै हो त्यसले गर्दा तपाईँ जित्दैछु भन्ने चाहिँ आधार के हो त त्यसो भए आधार तपाईँले देखिराख्नु भएको छ तपाईँ एकछिन हामीसँग हेर्नुहोस् प्रत्येक घरमा तपाईँले सुनिराख्नु भएको होला तपाईँको विजय सुनिश्चित छ अब पाँच गते हामी मारा लिएर बस्छौँ भनेर यहाँ जनताहरूले भनिराख्नु भएको छ पब्लिकहरूले उहाँलाई हामीले सिकाएर कतिपय त त्यस्तो पनि गर्ने गर्छन् यहाँ सिकाएर एक्सन कट गरेर रेडिमेड स्क्रिप्टेड डायलग बोल्न लगाउने पनि ट्रेन्ड छ हाम्रो त्यस्तो छैन स्वतस्फूर्त रूपमा गइरहेको छौँ एउटा इतिहास बोकेको पनि छ सँगसँगै अर्को युवा पुस्तालाई अगाडि बढाउनको निम्ति एउटा परिभाषित त्यो पनि एउटा लामो रेसको घोडाको रूपमा खट्न सक्ने काम गर्न सक्ने युवालाई प्रतिनिधिको रूपमा पठाइरहेको छ र सदनमा पनि भोलिको एउटा लार्जेस्ट पार्टीको रूपमा आउने पार्टीको प्रतिनिधि घर घरमा आउँदैछन् त्यो भने त उनीहरूले जनताको कुरा उठाउने मात्रै होइनन् कि त्यसलाई परिणाममुखी बनाउने हैसियत पनि यिनीहरूकै छ अलिकति विश्वासयोग्य यिनीहरू नै छन् अलिकति लामो समयसम्म टिक्ने र हामीलाई साथ दिने सम्भावना भएका मध्ये यसको अर्थ यो होइन कि हामी चाहिँ पर्फेक्ट छौँ अरू काम नलाग्ने छन् भन्ने त्यो होइन हामीमा पनि कमजोरी होला त्यो त हामी सिक्ने हो धेरै कुरा सिक्नु छ बुझ्नु छ तर इमान्दारिताको हिसाबमा जनताप्रति समर्पित हुने त्यो भावनाको हरेक दृष्टिले कुरा गर्नुपर्दा तुलनात्मक रूपमा यहाँ देखिएका हाम्रा प्रतिस्पर्धीहरू जति हुनुहुन्छ नि उहाँहरू भन्दा सबैभन्दा बढी विश्वासयोग्य पात्र चाहिँ हामी नै रहेको होला तपाईँको प्रतिस्पर्धी प्रकाश मानसिंह श्रेष्ठ हुनुहुन्छ उहाँले के भनिरहनु भएको छ भने उहाँलाई एमालेको उम्मेदवारलाई जिताउँदा संविधान मासिन्छ व्यवस्था मासिन्छ लोकतन्त्र मासिन्छ यो व्यवस्था जोगाउनलाई पनि मलाई मत दिनुहोस् भनेर मागिरहनु भएको छ नि त फेरि होइन उहाँले मत मागेको त त्यो मात्रै सुन्नु भएको छ हजुरले उहाँले त के भनिदिनुहुन्छ मलाई जिताउनुहोस् म प्रधानमन्त्री बन्छु भन्नुभएको छ उहाँकै पार्टीको सभापति गठबन्धनको मुख्य नेता काङ्ग्रेसभित्रको डाइनामिक्समा एउटा सबैभन्दा शक्तिशाली नेता शेरबहादुर देउवाजीले आजको दिनसम्म मुख खोलेर म भावी प्रधानमन्त्री भन्न सक्नु भएको छैन बोल्यो कि यता प्रचण्डजीले के भन्ने हो माधवजीले के गर्ने हो भने उहाँलाई त त्यो किसिमको त्रास छ र यता प्रकाश मानजीले भनिदिनुहुन्छ म भोलिको प्रधानमन्त्री पहिलो कुरा केवल मतदातालाई प्रभावित पार्नको निम्ति उहाँले यो बोल्नु भनेको एउटा जनतामाथिको ठुलो धोका हो ठुलो घात हो एउटा कुरा किनकि हामी त यही क्षेत्रमा हिजो उहाँको पितालाई सम्झिरहेको छौँ उहाँ बाटोमा हिँडिरहँदा आजसम्म उहाँले जे प्राप्त गर्नुभयो गणेशमानको लिगेसीको कारणले प्राप्त गर्नुभएको छ र गणेशमानको लिगेसी हामी पनि कायम गर्न चाहन्छौँ र हामी पनि उहाँको आदर्श पालना गर्न चाहन्छौँ किनकि गणेशमानजीले के सिकाउनु भएको छ भन्दा सिङ्गो इतिहासले देखेको छ बुझेको छ प्रधानमन्त्रीको अफर हातमा आउँदा पनि मलाई प्रधानमन्त्री पद चाहिँदैन भने कुनै व्यक्ति थियो भने गणेशमानजी हुनुहुन्थ्यो हिजोको दिनमा तर आज नेपाली काङ्ग्रेसको केही समय अगाडि सम्पन्न महाधिवेशनमा युवा पुस्तामा अब काङ्ग्रेसको नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने एजेन्डालाई रातारात छोडेर एउटा टिकटको निम्ति एउटा अमूर्त व्यक्तिको टिकटको निम्ति उहाँले हजारौँ युवाहरूको भावनामा एक किसिम ठेस पुर्याउनु भयो र अहिले आएर फेरि गणेशमानले मलाई प्रधानमन्त्री चाहिँदैन भनिराख्नु भएको थियो आज जनतालाई प्रधानमन्त्री हुनलाई मलाई बनाउनलाई मलाई मत दिनु भनेर झुटो सपना बाँड्दै हुनुहुन्छ त्यसले गर्दा उहाँले भनेका कुराहरू त यहाँको जनताले पत्याउँदै पत्याउनु हुन्न जहाँसम्म संविधानको रक्षा गर्ने कुरा छ संविधानको रक्षा गर्ने भनेको संसदमा गएर एउटा भोलि विभिन्न किसिमका आश्वासन लिएर जाने प्रतिनिधिबाट होइन जनता र जनमतले नै संविधानको रक्षा गर्न सक्ने हो संविधान होइन सिङ्गो व्यवस्था धरापमा परिरहेको बेलामा देशको राष्ट्रियता जोखिममा परेको बेलामा राष्ट्रियतामाथि अनेक ढङ्गले हमला भइरहेको बेलामा संविधानभन्दा पनि माथि राष्ट्रियता हुनुपर्छ राष्ट्र र राष्ट्रियता हुन्छ भन्ने कुरा चाहिँ हरेक नेपालीले बुझेको कुरा हो यो हामी सबैले बुझेको कुरा त्यही हो त्यो राष्ट्र र राष्ट्रियता नै जोखिममा परिरहेको बेलामा अब ताजा जनमतबाट मात्रै ताजा म्यान्डेट लिएर मात्रै देशलाई निकास दिन सकिन्छ अहिलेको संसदको इक्वेसनबाट यो समाधान निस्किँदैन हाम्रो राष्ट्रियतामाथि भइरहेको प्रहारको विरुद्ध हामी लड्न सक्दैनौँ भन्ने निष्कर्षका साथ नयाँ जनमतको लागि जनतामा जाने काम गरिरहँदा त्यो कुनै संविधान मिचिएको अथवा संविधान खिलाफको काम हुन सक्दैन म गणेश दुलाल काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एक प्रदेश सभा दुईको उम्मेदवार र म निवर्तमान सांसद पनि हो तपाईँलाई किन मत हाल्ने यहाँको जनताले यहाँका जनताहरूले विगत पन्ध्र वर्षदेखि यो क्षेत्रमा प्रकाश मानसिंह मेरो आदरणीय नेता मेरो आदरणीय दाईले जित्नुभयो तर यो क्षेत्रको लागि उहाँले सिन्को पनि भात्नु भएन तर मैले पाँच वर्ष 74 सालमा निर्वाचन जितेँ मैले प्रकाश मानले पन्ध्र वर्षमा गर्न नसकेका कामहरू मैले गरेँ त्यही कारणले पनि यहाँको जनताले गणेश दुलाल मलाई खोजिरहेको छ र मलाई मत हाल्छ
यहाँ को समस्या के तब देख लोकल समस्या भनेको हामीले जति कसैले बुझ्या छैन कुनै पनि जनप्रतिनिधिले यहाँ को लोकल समस्या बुझ्या छैन। यो वडा सिंगै काठमाडौँ महानगरपालिकाको 31 नम्बर वडा एउटा निर्वाचन क्षेत्र प्रदेशको एउटा निर्वाचन क्षेत्र बहुत बौद्धिक व्यक्तित्वहरूले बसोबास गरेको विभिन्न भाषा वेशभूषाका व्यक्तिहरू बसोबास गरेको विभिन्न धर्मका व्यक्तिहरू बसोबास गरेको र यहाँका समस्याहरू पनि साना मसिना देखि ठूला ठूला समस्याहरू रहेको र यहाँ लगभग 400 जति गल्ली र बाटोहरू रहेको यो एउटा विशिष्ट खालको क्षेत्रमा यहाँको समस्याको पहिचान पनि हामीले गरेका छौँ। जरा जरासम्म टोल टोल सम्म गल्ली गल्ली गल्लीसम्म पुगेर हामीले ती समस्याहरूको समाधान पहिचान पनि गरेका छौँ र ती समाधानहरू क्रमशः समाधान गर्दै गएका छौँ ती समस्याहरूको र अब केही समस्याहरू बाँकी छन् ती समस्याहरू यहाँ समाधान गर्न छ त्यसैको लागि मेरो उम्मेदवारी हो।